मल्टिभ्याल्युड डिपेन्डेन्सी भनेको के हो र फोर्थ नर्मल फर्ममा हेर्दैछौँ हामीहरूले। मल्टिभ्याल्युड डिपेन्डेन्सी चाहिँ अगाडि पनि हामीहरूले हेऱ्यौँ। मल्टिपल एट्रिब्युट्सहरू छ भने त्यसलाई चाहिँ डिकम्पोज गरेर मल्टिपल भ्याल्युज के अरे मल्टिपल भ्याल्युजहरू भएकोलाई चाहिँ छुट्याएर राखेको थियौँ फर्स्ट नर्मल फर्ममा। र यदि त्यस्तो टाइपको डिपेन्डेन्सी छ यहाँनिर, यदि एउटा रिलेसन चाहिँ पहिले सुरुमा फोर्थ नर्मल फर्ममा हुनुको लागि के हुनु पऱ्यो त, BCNFमा हुनु पऱ्यो त्यो, र त्यो टेबलमा चाहिँ ह्याज नो मल्टिभ्याल्युड डिपेन्डेन्सी, त्यसमा चाहिँ मल्टिभ्याल्युड डिपेन्डेन्सी हुनु भएन। र मल्टिभ्याल्युड डिपेन्डेन्सी भनेको कस्तो त भन्दाखेरि फर अ डिपेन्डेन्सी A इम्प्लाइज B इफ फर अ सिंगल भ्यालु अफ A मल्टिपल भ्यालु अफ B एक्जिस्ट। र मल्टिपल A को लागि A सिंगल भ्यालु छ भने B चाहिँ मल्टिपल भ्यालु हुनु पऱ्यो कि हैन। यदि त्यस्तो टाइपको रिलेसन छ भने हामीहरूले मल्टिभ्याल्युड डिपेन्डेन्सी भन्छौँ। र कुनै एउटा टेबल चाहिँ पहिले सुरुमा BCNFमा हुनु पऱ्यो र मल्टिभ्याल्युड डिपेन्डेन्सीहरू पनि रिमुभ गऱ्यौँ भने त्यो चाहिँ फोर्थ नर्मल फर्ममा हुन्छ। हामीहरूले पढ्नुपर्ने भने फोर्थ नर्मल फर्मसम्म चाहिँ पढ्नुपर्छ। जस्तो स्टुडेन्ट भन्ने यहाँनिर एउटा रिलेसन छ हेरौँ है। स्टुडेन्ट भन्ने रिलेसन छ यहाँनिर। स्टुडेन्ट आइडीको लागि कोर्स चाहिँ मल्टिपल हुनसक्छ र त्यही भएर स्टुडेन्ट आइडी 21 हुँदाखेरि उसको कोर्स कम्प्युटर, स्टुडेन्ट आइडी 21 हुँदाखेरि कोर्स चाहिँ म्याथ। त्यसरी A को लागि चाहिँ मल्टिपल भ्यालु अफ B एक्जिस्ट हुने भयो नि त है। B को चाहिँ मल्टिपल भ्यालु एक्जिस्ट गर्ने भएको कारणले गर्दा यसलाई चाहिँ हामीहरूले मल्टिभ्याल्युड डिपेन्डेन्सी भन्छौँ। त्यसरी हबी पनि राखेको छ हैन, हबी पनि मल्टिपल हुने भयो हैन एउटै आइडीको लागि। र यो रिलेसनमा हेरौँ, द गिभन टेबल इज इन थर्ड नर्मल फर्म बट द कोर्स एन्ड हबी आर टु इन्डिपेन्डेन्ट इन्टिटी। कोर्स र हबी चाहिँ दुईटा इन्डिपेन्डेन्ट अफ इन्टिटीहरू हो। हेन्स देयर इज नो रिलेसन बिट्विन कोर्स एन्ड हबी। कोर्स र हबीको बिचमा केही पनि रिलेसन छैन। र स्टुडेन्ट रिलेसनमा स्टुडेन्ट विथ स्टुडेन्ट आइडी 21 कन्टेन्स 2 कोर्स, कम्प्युटर र म्याथ दुईटा लिइराखेको छ। त्यसरी दुईटा हबी छ 21 को, डान्सिङ र सिङ्गिङ। सो इट इज मल्टिभ्याल्युड डिपेन्डेन्सी। र यस्तो टाइपको डिपेन्डेन्सीलाई हामीहरूले मल्टिभ्याल्युड डिपेन्डेन्सी भन्छौँ। र त्यो चाहिँ डिपेन्डेन्ट गर्छ स्टुडेन्ट आइडीमा है। यसले चाहिँ अननेसेसरी रिपिटिसन चाहिँ क्रिएट गर्छ र यसलाई हामीले फोर्थ नर्मल फर्ममा लानको लागि फेरि डिकम्पोज नै गर्नुपर्ने हो। र डिकम्पोज गर्ने बेला के गर्यो त भन्दा पहिले सुरुमा स्टुडेन्ट आइडी र कोर्स निकाल्यो र स्टुडेन्ट आइडी 21 हुने बेला कोर्स चाहिँ कम्प्युटर, म्याथ, केमिस्ट्री यसरी चाहिँ निकाल्यो भने त्यसै गरी स्टुडेन्टको हबी निकाल्यो स्टुडेन्ट आइडी र हबीसँग। यति मात्रै गऱ्यौँ भने हामीहरूले के त भन्दाखेरि अब यहाँनिर मल्टिपल एट्रिब्युट्सहरूमा डिपेन्डेन्सी चाहिँ हटायो है। मल्टिपल भ्यालुसँग चाहिँ अब डिपेन्डेन्ट त भयो है, तर रिलेसनमा हामीहरूले के त भन्दा त्यहाँनिर दुईटा इन्डिपेन्डेन्ट उहरू चाहिँ हैन, इन्डिपेन्डेन्ट एट्रिब्युट्सहरू चाहिँ रिलेट हुने भएन स्टुडेन्ट आइडीसँग है। यसरी हामीहरूले मल्टिभ्याल्युड डिपेन्डेन्सीसँग चाहिँ रिमुभ हुन सक्छौँ यो भाग। र अब नेक्स्टमा प्रोपर्टिज अफ रिलेसनल डिकम्पोजिसन। अब रिलेसनल डिकम्पोजिसन भनेको के हो त्यो बुझ्नु पऱ्यो पहिले सुरुमा है। अब हामीले अहिले यतिसम्म नर्मलाइजेसनको काम गरिराखेका छौँ। नर्मलाइजेसनको काम भनेकै टेबललाई चाहिँ सानो सानो पार्टमा चाहिँ डिभाइड गर्ने हो। व्हेन रिलेसन इज इन रिलेसन इन द रिलेसनल मोडल इज नट एप्रोप्रिएट नर्मल फर्म। यदि चाहिँ एप्रोप्रिएट नर्मल फर्ममा छैन भने रिलेसनहरू, त्यस्तो कन्डिसनमा हामीहरूले डिकम्पोजिसनको काम गर्छौँ। रिलेसनलाई चाहिँ के गर्छौँ त भन्दाखेरि ब्रेकडाउन गर्छौँ है। डाटाबेसमा ब्रेकिङ डाउन द टेबल्स इन्टु मल्टिपल टेबल्स टर्म्स एट डिकम्पोजिसन। त्यही नै हो डिकम्पोजिसन भने। एउटा टेबललाई मल्टिपल टेबल्समा चाहिँ हामीले डिभाइड गर्यौँ है। डिभाइड गर्ने भनेकै के गर्ने हो त भन्दा डिकम्पोजिसन गर्ने हो। र डिकम्पोजिसन गर्ने बेला के गर्नुपर्छ, हामीहरूले केही प्रोपर्टिजहरू छ त्यो प्रोपर्टिजहरूलाई चाहिँ फलो गर्नुपर्ने हुन्छ है। डिकम्पोजिसन गर्ने बेला इन्फर्मेसन लस नहोस् भनेर है। त्यहाँनिर कुनै पनि इन्फर्मेसन हामीहरूको जुन मेन टेबलमा छ त्यो मेन टेबलमा भएको इन्फर्मेसनहरू लस नहोस् भनेर त्यसलाई डिकम्पोजिसन गर्ने बेला हामीहरूले केही रुल्सहरूलाई चाहिँ फलो गर्नुपर्ने हुन्छ। पहिलो रुल छ एट्रिब्युट प्रिजर्भेसन है। फर्स्टमा चाहिँ हाम्रो एट्रिब्युट चाहिँ बचाइराख्नु पऱ्यो क्या एट्रिब्युटलाई होइन। एट्रिब्युट चाहिँ लस हुन भएन। जस्तो युजिङ फङ्सनल डिपेन्डेन्सी द एल्गोरिदम डिकम्पोज द युनिभर्सल रिलेसनल स्किमा आर इन्टु रिलेसनल स्किमा चाहिँ यहाँनिर डिकम्पोज गरिसकेपछि एउटा आर भन्ने रिलेसनलाई हामीले मल्टिपल रिलेसनमा कन्भर्ट गर्यौँ R1 R2 डट RN सम्म भने रिलेसनल डाटाबेस स्किमा वेयर डी इज कल द डिकम्पोजिसन अफ आर। यहाँनिर डीलाई चाहिँ हामीले के भन्छौँ त आरको डिकम्पोजिसन भएको भन्छौँ हामीले है। अब यो डी भनेको के हुने भयो त त्यही रिलेसन आरबाट चाहिँ हामीले डिकम्पोज गऱ्यौँ के, र त्यही भएर आरको डिकम्पोजिसन भन्छौँ। द एट्रिब्युट्स इन आर विल एपियर इन एटलिस्ट वान रिलेसनल स्किमा RI। त्यही भएर हामीहरूले जुन जति पनि आरको एट्रिब्युट्सहरू छ त्यो एट्रिब्युट्सहरू
त्यो एट्रिब्युट्सहरू चाहिँ जस्तो एउटा आर भन्ने रिलेसनमा जति पनि एट्रिब्युट्सहरू छ त्यो एट्रिब्युट्सहरू के हुने भयो त भन्दाखेरि यहाँनिर आरआई जति पनि डिकम्पोजिसन गरेका छौँ मल्टिपल रिलेसन्सहरू निकाल्यौँ त्यो रिलेसन्स मध्ये एउटा न एउटामा चाहिँ आउनु पर्यो के त्यही भएर एट्रिब्युट प्रिजर्भ गर्ने भनेको एट्रिब्युट चाहिँ हराउनु भएन डिकम्पोज गरिसकेपछि पनि कुनै न कुनै रिलेसनमा चाहिँ त्यो एट्रिब्युट आउनु पर्यो यसलाई चाहिँ हामीहरूले एट्रिब्युट प्रिजर्भेसन भन्छौँ एट्रिब्युटलाई चाहिँ बचाइराख्यौँ त्यही भएर एट्रिब्युट हराउनु भएन एट्रिब्युट हराउनु भएन भन्ने कुरा चाहिँ हामीले एट्रिब्युट प्रिजर्भेसनबाट हेऱ्यौँ त्यसै गरी नेक्स्टमा छ डिपेन्डेन्सी प्रिजर्भेसन हैन अब डिपेन्डेन्सीलाई पनि प्रिजर्भ गर्नु पर्यो सिम्पल एस्पेक्टमा भन्यो भने त्यति बुझ्यो भने पनि पुगिहाल्छ अब हेरौँ फङ्सनल डिपेन्डेन्सीहरू हुन्छ हैन के अरे एक्सले चाहिँ वाइ दिन्छ भने specified in F appears directly in one of the relational schema Ri in the decomposition D or could be inferred from the dependencies that appears in some Ri. अब के गर्न सक्छौँ त भन्दाखेरि यदि x implies y छ भने यो फङ्सनल डिपेन्डेन्सी भयो अब यो फङ्सनल डिपेन्डेन्सीलाई डिकम्पोज गर्ने बेला कुनै रिलेसनले चाहिँ त्यसलाई राख्न सक्छ अथवा हामीहरूले के गर्न सक्छौँ त भन्दाखेरि त्यसलाई इन्फर गर्न सक्छौँ हैन जति पनि आरआई मध्ये हैन कुनैबाट चाहिँ हामीले इन्फर गरेर त्यहाँनिर त्यो डिपेन्डेन्सीलाई चाहिँ निकाल्न सक्नु पर्यो र यसलाई हामीहरूले डिपेन्डेन्सी प्रिजर्भेसन भन्छौँ एउटा एट्रिब्युटमा अर्को एट्रिब्युट चाहिँ डिपेन्डेन्ट छ डिपेन्डेन्ट छ भने त्यो कुनै एस्पेक्टले नर्मल फर्महरू त हामीले फलो गर्नु पर्यो र कुनै एस्पेक्टले चाहिँ कुनै रिलेसनमै त्यो डिपेन्डेन्सी चाहिँ प्रिजर्भ भएको हुनसक्छ भने अथवा हामीहरूले मल्टिपल रिलेसन्सहरूलाई मिलाएर पनि डिपेन्डेन्सी चाहिँ प्रिजर्भ गर्न चाहिँ सक्नु पर्यो इफ डिकम्पोजिसन इज नट डिपेन्डेन्सी प्रिजर्भिङ हैन यदि चाहिँ डिकम्पोजिसन गर्दाखेरि डिपेन्डेन्सी प्रिजर्भिङ छैन भने सम डिपेन्डेन्सी इज लस्ट इन डिकम्पोजिसन गर्ने बेला त्यस्तो डिपेन्डेन्सी चाहिँ लस हुनसक्छ र टु चेक दिस कन्डिसन टेक द जोइन अफ टु ओर मेक रिलेसन्स इन द डिकम्पोजिसन्स अब के त भन्दा त्यस्तो यदि लस भयो भने पनि हामीहरूले मल्टिपल टेबल्सहरूबाट जोइन अपरेसन गर्ने बेला त्यो रिलेसन अब्टेन गर्न सक्छौँ कि सक्दैनौँ त्यसलाई हेर्नु पर्यो जस्तो यहाँनिर एउटा रिलेसन छ इक्जाम्पल दिएछ एबिसी भन्ने एले बी दिन्छ बीले चाहिँ सी दिन्छ भने यहाँनिर की चाहिँ के हुने भयो हाम्रो ए हुने भयो तर आर चाहिँ के छैन त भन्दाखेरि बिसिएनएफमा छैन हैन यहाँनिर बिसिएनएफमा छैन ए इम्प्लाइज बी बी इम्प्लाइज सी भयो भने ए इम्प्लाइज सी हुनसक्छ त्यो कारणले गर्दा यहाँनिर बिसिएनएफमा भएन र यसलाई हामीले डिकम्पोज गर्नु पर्यो आरको लागि ए र बी निकाल्यौँ एउटा रिलेसन र अर्को रिलेसन चाहिँ बी र सीको निकाल्यौँ बी र सी दुईवटा एट्रिब्युट मिलेर अर्को रिलेसन बनेछ भने अब आर1 र आर2 चाहिँ बिसिएनएफमा छ आर1 र आर2 त बिसिएनएफमा आयो तर लसलेस जोइन डिकम्पोजिसन हुनु पर्यो त्यसै गरी डिपेन्डेन्सी चाहिँ प्रिजर्भ हुनु पर्यो यहाँनिर लसलेस जोइन डिकम्पोजिसन हो किन त भन्दा दुईवटा आर1 र आर2लाई जोइन अपरेसन गर्ने भने त्यहाँनिर इन्फर्मेसनहरू चाहिँ लस हुँदैन यो चाहिँ हामीहरूको डिपेन्डेन्सी प्रिजर्भेसन भन्छौँ इट इज नट नेसेसरी द्याट अल डिपेन्डेन्सिज फ्रम द रिलेसन आर एपियर्स इन सम रिलेसन आर जस्तो जति पनि डिपेन्डेन्सीहरू छ त्यो सबै चाहिँ एउटै रिलेसनमा हैन हामीले डिकम्पोज गर्ने बेला त्यो रिलेसन के अरे त्यो डिपेन्डेन्सिजहरू चाहिँ रिलेसनमै आइहाल्छ भन्ने कुरा चाहिँ छैन तर इट इज सफिसियन्ट द्याट द युनियन अफ द डिपेन्डेन्सिज अन रिलेसन आरआई बी इक्विभ्यालेन्ट टु द डिपेन्डेन्सिज अन आर त्यही भएर हामीहरूको के हुनु पर्यो त भन्दाखेरि मेन कुरा भनेको हामीहरूले जुन युनियन अपरेसन गऱ्यौँ हैन रिलेसन्स आरआईमा चाहिँ युनियन अपरेसन गऱ्यौँ भने त्यहाँनिर त्यसले चाहिँ जुन हैन सुरुको मेन टेबलमा भएको डिपेन्डेन्सी छ त्यो टेबलमा भएको डिपेन्डेन्सीलाई चाहिँ जोइन गरेपछि अथवा युनियन गरी अपरेसन गरिसकेपछि पनि प्रिजर्भ चाहिँ हुनु पर्यो यसरी हामीहरूले डिपेन्डेन्सी चाहिँ प्रिजर्भ गर्नु पर्यो डिपेन्डेन्सी प्रिजर्भेसन भन्छौँ एट्रिब्युट प्रिजर्भेसन डिपेन्डेन्सी प्रिजर्भेसन डिकम्पोजिसन हुँदाखेरि यो तिमीहरूको अर्को नोट जुन डाउनलोडेड नोट छ डाउनलोडेड नोटमा चाहिँ हैन यति धेरै कुराहरू लेखेको छैन त्यहाँनिर यो चाहिँ मेन इम्पोर्टेन्ट तिमीहरूको बुकमा चाहिँ छ होला सायद नन एडिटिभ जोइन प्रोपर्टी अर्को हुन्छ हामीहरूको नन एडिटिभ जोइन प्रोपर्टी हैन अब जस्तो जोइन प्रोपर्टी त हामीहरूलाई थाहा छँदैछ हैन जोइन प्रोपर्टीमा चाहिँ के एडिसनल हैन एडिसन चाहिँ हुनु भएन के जोइन गरिसकेपछि धेरै रेकर्ड चाहिँ बन्नु भएन एनदर प्रोपर्टी अफ डिकम्पोजिसन इज द्याट डी शुड पोजेस is the non-additive join property which ensures that no spurious tuples are generated when a natural join operation is applied to the relation resulting from the decomposition. मैले भनिसकेको छु जस्तो हामीले नेचुरल जोइन अपरेसन गर्यो हामीले जोइन अपरेसनहरू गरिराखेका छौँ हैन रिलेसनहरूलाई डिकम्पोज गर्यौँ डिकम्पोज गरिसकेपछि नेचुरल जोइन त गर्यौँ त्यहाँनिर
एट्रिब्युट प्रिजर्भ हुनु पर्यो, डिपेन्डेन्सी प्रिजर्भ हुनु पर्यो भन्ने कुरा त हामीले हेऱ्यौँ। तर त्यसको साथसाथै स्पुरियस टपल्सहरू चाहिँ एड हुनु भएन, एक्स्ट्रा टपल्सहरू के। स्पुरियस टपलको बारेमा मैले अगाडि पनि भनिसकेको छु। स्पुरियस टपल्सहरू जुन एक्स्ट्रा टपल्सहरू हुन्छ त्यो चाहिँ एड हुन भएन के। कन्फ्युज क्रिएट गर्ने टाइप्सको टपल्सहरू त्यहाँनिर बन्न भएन है। त्यो भनेको नन एडिटिभ जोइन प्रपर्टी भन्छ, त्यसमा एडिसनल टपलहरू आउनु भएन है। त्यो भनेको नन एडिटिभ जोइन प्रपर्टी भन्छ है। यो नेचुरल जोइन अपरेसन गर्ने बेला एउटा पनि यो पनि डिकम्पोजिसनको प्रपर्टिज भयो, रुल भयो है। त्यसै गरी नो रिडन्डेन्सी, यहाँनिर रिपिटिसन पनि आउन भएन। डिकम्पोजिसन इज युज टु इलिमिनेट सम फर्म अफ ब्याड डिजाइन लाइक एनोम्यालिज, जस्तो एनोम्यालिजहरू, इन्कन्सिस्टेन्सीहरू, रिडन्डेन्सीहरू रिड्युस गर्नलाई हामीहरूले चाहिँ डिकम्पोजिसन गर्यौँ है। डिकम्पोजिसन गरेर के गर्न खोज्या हो त भन्दा हामीहरूले जति सक्यो रिडन्डेन्सीलाई रिड्युस गर्न खोज्या हो। इन्कन्सिस्टेन्ट स्टेटमा डाटाबेस चाहिँ नजाओस् भन्ने हाम्रो टार्गेट हुन्छ। त्यसै गरी जस्तो एनोम्यालिज, अपडेट एनोमलिज भनेर पढ्यौँ हामीहरूले, इन्सर्ट गर्ने बेला प्रब्लम हुने है, डिलिट गर्ने बेला प्रब्लम हुने, अपडेट गर्ने बेला प्रब्लम हुने हो, त्यस्तो प्रब्लम्सहरू चाहिँ नआओस् जुन आउँछ हाम्रो रिपिटेसनको कारणले गर्दा, रिडन्डेन्सीको कारणले गर्दा है। र इफ द रिलेसन हेज नो प्रपर डिकम्पोजिसन देन इट मे लिड टु प्रब्लम्स लाइक लस अफ इन्फर्मेसन। र रिडन्डेन्सी पनि नहोस् र लस अफ इन्फर्मेसन पनि नहोस्, यो चाहिँ हामीहरूको टार्गेट हुन्छ डिकम्पोजिसन गर्ने बेला। त्यसरी लास्टमा छ हामीहरूको लसलेस जोइन है। अब तिमीहरूको डिकम्पोजिसनमा चाहिँ यही लसलेस जोइनको बारेमा मात्रै भनेको छ है अर्को नोटमा। जुन यो नोट छ, यो नोटमा मलाई त्यत्रो धेरै टपिक चाहिँ देखिए होइन, तर ठ्याक्कै एक्ज्याक्ट भएर चाहिँ भनेको छैन के। त्यही भएर यो नोट पनि राखिदिन्छु होइन। यहाँनिर डिकम्पोजिसन भनेर आयो होइन, प्रब्लम अफ डिकम्पोजिसन भन्यो अनि सक्यो कि, खासै धेरै कुराहरू छैन यहाँनिर है, त्यसको प्रपर्टिजहरूको छैन। लसलेस जोइन डिकम्पोजिसनको मात्रै कुरा भनेको छ है। र त्यसलाई पनि यहाँनिर सिम्बोल देखाउने बेला एकदमै अप्ठ्यारो सिम्बोल्सहरू राखेर त्यो तरिकाले भन्दा सिम्पल एस्पेक्टमा चाहिँ पढेर बुझ्नुपर्छ है। नाउ लसलेस जोइन भने हेरौँ। लसलेस जोइन प्रपर्टी इज अ फिचर अफ डिकम्पोजिसन सपोर्टेड बाई नर्मलाइजेसन। जस्तो हामीहरूको नर्मलाइजेसनमा चाहिँ लसलेस होइन जोइन प्रपर्टी चाहिँ डिकम्पोज गर्ने बेला इन्फर्मेसनहरू चाहिँ लस हुनु भएन, त्यही भएर लसलेस जोइन प्रपर्टी चाहिँ सपोर्ट गर्छ। इट इज द एबिलिटी टु इन्स्योर द्याट एनी इन्स्टेन्स अफ ओरिजिनल रिलेसन क्यान बी आइडेन्टिफाइड फ्रम करस्पोन्डिङ इन्स्टेन्स इन स्मलर रिलेसन्स। जस्तो यहाँनिर लसलेस जोइन भन्ने बित्तिकै एउटा एबिलिटी हो है, एबिलिटी हो जसले गर्दा के इन्स्योर गर्छ त भन्दाखेरि ओरिजिनल होइन, यहाँनिर ओरिजिनल रिलेसनको है, ओरिजिनल रिलेसनको हामीहरूले मल्टिपल इन्स्टान्सहरू, स्मलर रिलेसन्सहरू बनायौँ भने पनि त्यहाँनिर इन्फर्मेसन चाहिँ लस हुँदैन यदि जोइन अपरेसन गऱ्यौँ भने भन्छ। त्यस्तो लसलेस जोइन चाहिँ हुनु पर्यो भन्छ। जस्तो यहाँनिर इक्जाम्पलको लागि आर भनेको एउटा रिलेसन छ, एफ भनेको फङ्सनल डिपेन्डेन्सिजहरू हो आरमा है, भने एक्स र वाई हामीले दुईवटा टेबल निकाल्यौँ, डिकम्पोज गऱ्यौँ आरलाई है, एक्स वाई डिकम्पोजिसन अफ आर। डिकम्पोजिसन जस्तो R1 R2 डट आरएन भनेको एउटा रिलेसन हो आरको, इज कल्ड लसलेस डिकम्पोजिसन। यस्तो कन्डिसनमा हामीले त्यसलाई चाहिँ लसलेस डिकम्पोजिसन भन्छौँ है। फर आर इफ नेचुरल जोइन अफ R1 R2 डट आरएन प्रड्युसेस एक्ज्याक्टली द रिलेसन आर। जस्तो हामीहरूले के त भन्दाखेरि लसलेस जोइन भनेको त्यहाँनिर डिकम्पोज गरिसकेपछि हामीले चाहिँ जोइन अपरेसन गऱ्यौँ भने एक्ज्याक्टली रिलेसन जस्तो थियो ओरिजिनल रिलेसन, त्यही ओरिजिनल रिलेसन चाहिँ हामीले अप्टेन गर्न सक्छौँ भने त्यसलाई चाहिँ लसलेस जोइन भन्छ है। र अ डिकम्पोजिसन इज लसलेस इफ वी क्यान रिकभर। जस्तो एउटा डिकम्पोजिसन भनेको लसलेस हुन्छ यदि हामीहरूले रिकभर गर्न सक्छौँ। कस्तो केसबाट त भन्दाखेरि आरले के दिन्छ, एबिसी आर भनेको एउटा रिलेसन छ, त्यसलाई डिकम्पोज गऱ्यौँ, R1ले ए र बी दियो, R2ले ए र सी दियो भने त्यसलाई हामीले फेरि जोइन अपरेसन गरेर आर ड्यास नयाँ रिलेसन बनाउन सक्नु पर्यो, जहाँनिर चाहिँ एबिसी पनि प्रिजर्भ हुन्छ है। यो भन्नुको मतलब आर ड्यास इक्वल्स टु आर हुने भयो। त्यही भएर नयाँ आएको जुन जोइन गरेर आएको रिलेसन छ आर ड्यास भन्ने, त्यो आर ड्यास र आर चाहिँ इक्वल हुनु पर्यो है। एउटै कुरा चाहिँ दिनु पर्यो तिनीहरूले। यसलाई हामीहरूले लसलेस जोइन भन्छ। जोइन अपरेसन गरिसकेपछि केही पनि इन्फर्मेसनहरू चाहिँ लस भएन, त्यही भएर लसलेस जोइन। यसरी हामीले लसलेस जोइन, नो रिडन्डेन्सी, नन एडिटिभ जोइन प्रपर्टी र डिपेन्डेन्सी प्रिजर्भेसन र एट्रिब्युट प्रिजर्भेसन भनेर हामीहरूले हेऱ्यौँ प्रपर्टिज अफ रिलेसनल